नमस्कार। आज हामी यो कौशी बगैँचाको लागि यो माटो कसरी बनाउन सकिन्छ भन्ने कुरामा थोरै यो प्र्याक्टिकल कुराहरू चाहिँ त्यो साइड मिडिया अथवा माटोको कम्पोजिसन कसरी हल्कासँग बनाउन सकिन्छ भन्ने कुरा तपाईँलाई प्र्याक्टिकल देखाउँछु। यहाँ तपाईँले अलि हेर्नु होला, यहाँ हामीले विभिन्न सामग्रीहरू राखेका छौँ। जस्तै यो चाहिँ कोकोपिट भयो। यो कोकोपिटलाई भिजाएर अब तपाईँको पाउडरको फर्ममा चाहिँ यस्तो हुन्छ, यो पाउडर भइहाल्यो। यो चाहिँ हामी माटोमा 2 भाग मिसाउँछौँ। पहिलो सुरु हाम्रो यो अलि बलौटे टाइपको माटो अथवा ढिस्कोको माटो अथवा 1 मिटरभन्दा मुनितिरको माटो चाहिँ यो हामी 3 भाग जति मिसाउँछौँ। त्यसपछि हामी यसमा भर्मी कम्पोस्ट 1 भाग मिसाउँछौँ, यो हामी मिसाउँछौँ। त्यसपछि अरू यो चाहिँ एक्स्ट्रा कुराहरू हो। यो चाहिँ पटकर मल 1 भाग पनि मिसाउन सकिन्छ, यो नर्सरीहरूमा किन्न पाइन्छ। अनि अर्को चाहिँ यो हल्का हुने गरी त्यस्तै अरू इन्ग्रेडियन्ट्समा चाहिँ यो खस्रो खालको यस्तो कालो खरानी हामी राख्न सकिन्छ, यो पनि 1 भाग राख्न सकिन्छ। यिनीहरूलाई चाहिँ कसरी हामीले हल्कासँग माटो कम्पोजिसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई यहाँ प्र्याक्टिकल्ली देखाउँछौँ। यसको लागि चाहिँ हामी पहिला नापेर तपाईँलाई यो कुरा देखाउँला। जस्तै यसको लागि हामीले लगभग अहिले सानो नमुनाको रूपमा चाहिँ यसलाई चाहिँ हामी 3 भाग मिसाउँछौँ। सानो जस्तै यो 1 भाग भयो, दुई भाग हो, र यो चाहिँ हामी 3 भाग मिसायो। यो बलौटे टाइपको हाम्रो नर्सरीको माटो हो अथवा हामी ढिस्कोको अथवा सतहमा खेतबारीमा सतहभन्दा लगभग 2-3 फिट मुनितिरको माटोलाई यसरी निकाल्न सकिन्छ। यसलाई चाहिँ हामी यो 3 भाग भनेका छौँ। त्यसपछि यसमा हामी यो कोकोपिटलाई चाहिँ 2 भाग मिसाउँछौँ। पहिला बजारमा आउँदा यसो ढिकोमा आउँछ, यसले पानीमा ढडाएर फुरफुराएपछि यो पाउडर फर्ममा आउँछ। यसलाई चाहिँ हामी 2 भाग मिसाउँछौँ। यो हामी 2 भाग मिसायौँ, यो 2 भाग हो। अनि त्यसपछि यसमा भर्मी कम्पोस्ट 1 भाग मिसाउँछौँ। यो चाहिँ भर्मी कम्पोस्ट हो। यो भर्मी कम्पोस्ट 1 भाग हो। अनि यो अलिकति यो कोकोपिट अलिकति भएको चाहिँ हामी पछि यो मिसाउनलाई हामी बिउ प्रायः जस्तो हामी बिउ बिरुवाहरू राख्दाखेरि चाहिँ एकदमै डेलिकेट हिसाबले हल्कासँग छोप्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो अलिकति हामी एक्स्ट्रा राखेका छौँ। अब यसलाई चाहिँ हामी मिसाउँछौँ। यसलाई हामी ज्यावलले पनि मिसाउन सकिन्छ। यसमा यो खरानी र यो पटकर मल चाहिँ तपाईँले आफ्नोमा छ अथवा वनजङ्गलको सतहको माटो भेटाउनुहुन्छ भने त्यो पटकर मल अथवा नर्सरीबाट किनेर राख्न सक्नुहुन्छ, अथवा छैन भने किनेर राख्नै पर्छसम्म चाहिँ बाध्य छैन। यसलाई चाहिँ हामी यो मिसाउँदाखेरि पहिले यताबाट यति उतातिर यो पल्टाउँदै जाने हो। त्यो भाँडामा मिसाउँदा अलिक ठुलो ठाउँमा यसरी मिसाउन सकिन्छ। एकचोटि भयो, अनि त्यसपछि अर्को 2 चोटि गरेर यसरी 3 चोटि जति पल्टायो भने यो ढलान पल्टा जस्तो पल्टायो भने यो राम्रैसँग माटो मिल्छ। 2 चोटि भयो। यसरी गर्न सकिन्छ। अब यसलाई चाहिँ तपाईँहरूले विभिन्न भाँडोमा तपाईँले भर्न सक्नुहुन्छ। जस्तै मैले केही भाँडोको नमुनाहरू यहाँ ल्याइरहेको छु। जस्तै एउटा तपाईँले यो पोली ब्यागहरूमा भर्न सक्नुहुन्छ। यसलाई चाहिँ कसरी भर्न सकिन्छ, जस्तै यो बजारमा यो एलइडी प्लास्टिक भनेपछि यो नर्सरी ब्यागको रूपमा तपाईँले ल्याउन सक्छ। बजारमा 1 किलोको 350, 320 अथवा 300 को हाराहारीमा पाउँछ। यो विभिन्न साइजमा पाउँछ। यो 1 फिट बाई 12 इन्ची, 14 इन्चीदेखि 18 इन्ची साइजसम्म पाउँछ। यसलाई चाहिँ अब यो प्लास्टिक यस्तोमा अब यो झोलाकै सट्टा यही चाहिन्छ पनि छैन। घरमा तपाईँको आँटाको झोला, यस्तो आँटाको झोलाहरू छ भने यसरी पनि गर्न सक्नुहुन्छ। यो आँटाको झोला भयो है, यसमा पनि यसरी रोप्न सकिन्छ। यसलाई चाहिँ बनाउँदाखेरि पहिले यो प्लास्टिक झोलालाई यसरी सानो 2 इन्ची जति यसरी पल्टाएर यसलाई चाहिँ पङ्चिङ अथवा यो फाइल पङ्चिङ मेसिनले चाहिँ तपाईँले पाल बनाउन सक्नुहुन्छ। यसरी 2-3टा जति यो पाल बनायो भने यो 6वटा जति पाल बन्छ यसरी। अनि यसलाई चाहिँ यो यतिकै राख्दा नअड्ने खालको हुन्छ, भुइँमा बस्ने खालको बनाउँदा यो कुनाले बिचसम्म चाहिँ यसरी भित्र छिराउनु पर्छ, यताबाट भित्र। यो तपाईँको बोराले पनि गर्ने तरिका यही हो। तपाईँको प्लास्टिकको झोला, आँटाको झोला, सरफको झोला, तिनी पापडको झोला, जुनसुकै झोलाले पनि यसरी गर्न सकिन्छ। यो भित्रको यो भाग चाहिँ यो आधी जति यति पसेपछि यहाँ अलिकति यो बिट माऱ्यो भने तपाईँले माटो भर्नलाई सजिलो हुन्छ। यसरी भर्न सकिन्छ। यसलाई चाहिँ यो बिचमा ठ्याक्क पराएर यसलाई चाहिँ माटो बस्दाखेरि यो बस्ने खालको यस्तो भाँडा बन्छ। यो भित्रको स्ट्रक्चर चाहिँ तपाईँले हेर्नु होला।
भित्र चाहिँ एक आपसमा कुना चाहिँ लगभग छोएको अवस्थामा हुनुपर्छ। यो बुढियाउनाले ठ्याक्क गरेर सिधा राख्न सकिन्छ। यो भयो भने अब तपाईँको यो झोलामा तपाईँले माटो भर्न सक्नुहुन्छ यसरी, हैन? अहिले यसरी माटो भर्दा यो अब तपाईँले माटो भरेपछि यो चाहिँ थपक्क बस्ने खालको हुन्छ। यसरी पनि गर्न सकिन्छ। होइन भने अहिले बजारमा यस्तो जियो टेक्सटाइलको यसको ग्रो ब्यागहरू किन्न पाइन्छ है। यो बजारमा किन्न पाइने चिज हो। यो अहिले अनलाइन डेलिभरी हुन्छ। तपाईँको सम्पर्क नम्बर चाहियो भने दिन सकिन्छ। सम्पर्क गरेर यो विभिन्न अनलाइन सेवाबाट चाहिँ यस्तो ग्रो ब्यागहरू, जियो टेक्सटाइलको ग्रो ब्यागहरू जस्तै मैले पनि रोपेको छ, यस्तो खालको बिरुवाहरू रोप्न सकिन्छ यसमा। त्यो होइन अनि आफैले बनाउने हो भने जस्तै यो आँटाको मैले बनाएर यो रोपेको भयो, यो आँटाको झोलामा यसरी पनि रोप्न सकिन्छ। अर्को चाहिँ यो कटन कपडाहरूको पनि बनाउन सकिन्छ। यो कपडा सिमेन्टेडमा भिजाएर बनाएको कुरा हो। मैले केही चाहिँ यो बन्दाबन्दीको अवस्थामा केही कुरा बनाएको छु यस्तो। जस्तै यो चाहिँ सबै त्यसरी पनि बनाउन सकिन्छ विभिन्न भाँडाहरू है। यो चाहिँ आफ्नो घरमा फुर्सदको टाइममा बनाउन सकिने कुराहरू हो, यो बनाउन सकिन्छ। होइन भने अहिले सबै हाम्रो घरमा यो पेट बोतलहरू पाइन्छ। यसलाई पनि यो विभिन्न ढाँचामा यसरी काटेर सेल्फ वाटरिङ कन्टेनर हिसाबमा यसरी पनि बनाउन सकिन्छ। यसमा पनि भर्न सकिने भयो। त्यो बाहेक अहिले रेडिमेड पाउने भनेको यो बजारमा यो सानो भाँडाहरू यस्तो पाइन्छ। यसमा पनि यो सोइल मिडियाहरू भरेर गर्न सक्नुहुन्छ। यस्तोमा सकिन्छ। अहिले बर्दामा झुनाउने खालको तपाईँले यस्तो ब्यागहरू पनि पाउनुहुन्छ। यिनीहरूलाई पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ केही कुरा हामीले यो जस्तै रियुजको हिसाबबाट हामीले यो टेराकोटा यो टेरापटहरू जस्तै त्यस्तो टेट्रापटहरूमा पनि हामीले यो 2-4 वर्ष नै भइसक्यो। यसलाई राम्रोसँग यो अर्किडहरू विभिन्न फुल बिरुवाहरू यो टेट्रापटहरूमा जुसको भाँडाहरूमा पनि गर्न सकिन्छ। होइन भने यस्तो यो अहिले प्रायः जस्तो यो बजारमै किन्न पाइन्छ यो दुधको क्रेटहरू, त्यो दुधको क्रेटमा पनि गर्न सकिन्छ। यसमा विभिन्न बेर्नाहरू उमार्न सकिन्छ। अनि अर्को चाहिँ हामी अब यसलाई चाहिँ बिउ बेर्नको लागि तयारी कसरी गर्नु त भन्दाखेरि यसमा बिउ बेर्नको लागि हामी प्र्याक्टिकल गर्दाखेरि एक सिजनको बिउको लागि हामीले घरमा यस्तो सानो कार्टुन बक्सलाई नै यसो 4 औँला जति काटेर यसमा नै सिट्रेको रूपमा गर्न सकिन्छ। यसमा गर्दाखेरि चाहिँ धेरै सजिलो छ। अलिक बनाएको माटोलाई चाहिँ हामीले यसमा भर्ने हो। यसमा यसरी सरक्क भयो भने हल्का खालको माटो बन्छ। यसलाई चाहिँ अलिकति अब हामी यो आधुनिक कृषिमा काम गर्दाखेरि चाहिँ सकभर यो 4 इन्चीको सिट्रेहरू पनि हामी प्लास्टिकको विभिन्न भाँडाको सिट्रेहरू पनि किन्न पाइन्छ, रेडिमेड ट्रेहरू पनि पाइन्छ। यसलाई चाहिँ यसरी गरेपछि अब बिउ हाल्दाखेरि चाहिँ छरेर हाल्ने होइन कि अब लाइनमा हाल्ने प्रयास गर्नु पर्यो। यो आधुनिक कृषिले त्यही सिकाउँछ। हरेक बिउ र रोप्ने कुरा र बिउ हाल्ने कुरा चाहिँ सबै लाइनमा नै गरिन्छ। यसमा चाहिँ अब त्यही भएर हामी अब यो 2-3 खालको बिउ कसरी हाल्न सकिन्छ भन्ने कुरा चाहिँ यसरी पहिले यो लाइनमा धर्का बनाउँछौँ। यसरी धर्का बनाउँदा यो लाइनमा यसमा गर्दै यो बिउ बेर्नाहरू स्वस्थ तरिकाले उम्रिन्छ। यसलाई चाहिँ हामीले लाइन बाई लाइन यसरी यो सानो, किनभने यो 2-3 हप्तामा हामी बिउ रोप्न लगभग 4-5 पाट भएपछि हामीले यसलाई चाहिँ जर्खराउनु पर्ने हुन्छ, हार्डनिङ गर्नुपर्ने हुन्छ। त्यति बेला यो 4-5 पाट हुन्जेलसम्मको लागि चाहिँ यो कार्टुनको बक्स तपाईँको विभिन्न इलेक्ट्रोनिक प्याकिङ भएर आएको कार्टुन बक्सहरू भयो, बियर बोतल, चाउचाउ बोतलहरू भयो, तिनीहरूकै बट्टाबाटलाई पनि यो 4 इन्च जति काटेर यसमा बिउ बेर्नाहरू राख्न सकिन्छ। यसमा कसरी राख्न सकिन्छ भन्ने कुरा हामी तपाईँलाई जस्तै देखाउन सकिन्छ। जस्तै मैले यो रायोको बिउ ल्याएको छु। यो अहिले यो बर्खामा यो झरीमा पनि हुनसक्ने एउटा भेराइटी यो JY नम्बर 2 लिफ मस्टर्ड भनेर आएको छ। यो चाहिँ अहिले बर्खामा पनि लगाउन सकिने। प्रायः चाहिँ यो खुमल भेराइटी र यो हाम्रो मुस्ताङ भेराइटी चाहिँ डुकु निक्लिने अलिक गाह्रो हुने भएकोले यसलाई चाहिँ हामीले अब अहिले बर्खामा लगाउन सकिने रायोको भेराइटी हो। यसलाई चाहिँ हामीले यसो गरेर अब यसलाई चाहिँ लाइनमा कसरी लगाउने भन्ने कुरा चाहिँ यसलाई चाहिँ हातमा थोरै लिने हो। हातमा थोरै लिएर यसरी थोरै लिने अनि यो दायाँ हातले चाहिँ यो लाइनमा चाहिँ एक आपसमा नखप्टिने गरी यो सिन्दुर हाले जस्तो हाल्न सकिन्छ। योभन्दा धेरै नै मसिनो छ भने अलिकति सुक्खा बालुवामा हामीले बिउलाई मिसाएर त्यसपछि हाल्न सकिन्छ पातलो गरेर। यसरी बिउ हाल्दाखेरि धेरै जर्मिनेसन 100% हुन सक्ने र यसको सम्भाव्यता धेरै राम्रो हुन्छ छरेर हाल्नुभन्दा। बिउ पनि फारो हुन्छ, खेरो जाँदैन। यसलाई यसरी हाल्न सकिन्छ। त्यो चाहिँ अहिलेसम्म हाम्रो जिजु बाजेले सिकाएको हरेक कुरालाई धनियाँ पनि छर्ने, मुला पनि छर्ने, गहुँ पनि छर्ने भन्ने कुरामा अब आधुनिक कृषिमा चाहिँ हरेक कुरा बिउ बियानाहरू लाइनमा लगाउने तरिकालाई अनुसरण गरिन्छ। त्यही भएर यसलाई लाइनमा लगाउनुहोस्, 100% राम्रोसँग जर्मिनेसन हुन्छ।
त्यसमा अलिकति नपोक बिउ चाहिँ हामी फेरि हाल्न सकिन्छ। यसले दोहोऱ्याएर नहाल्ने, या जति हाल्न सक्यो। त्यसपछि बढी भएको बिउ चाहिँ हामी नेक्स्ट सिजनको लागि हामी राख्न सकिन्छ। अब हामीले यसमा बिउ राखिसकेका छौँ। अब यसले छोप्दाखेरि चाहिँ अहिलेसम्म हामी साधारणतया हातैले छर्ने, कोदालीले ज्यावलले छर्ने छ भने त्यसमा हामी नर्सरीको तरिका अनुसार चाहिँ हामी यसलाई चालेर मात्र बिउ बेर्नाले छर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब यो चाल्नीमा हालेर अथवा कुनै एउटा जालीले अथवा प्लास्टर चाल्ने जालीले यसरी यो चालेर हाल्न सकिन्छ है। यसो चालेर हाल्दा यसमा भएको जर्मिनेसन चाहिँ 100% आउँछ। यसमा चाहिँ अर्को एउटा के पनि गर्न सकिन्छ, जस्तै अघि यो बनाएको माटोमा तपाईँले यो छोप्ने माटो चाहिँ अझै हल्का हुनुपर्ने भएकोले यसमा अघिको यो बाँकी भएको यो कोकोपिट चाहिँ अझै मिलाएर यसलाई चाहिँ हल्का गर्न सकिन्छ। अनि यो हल्का गरेको चाहिँ तपाईँले यहाँ हाल्नुभयो भने चाहिँ यसको जर्मिनेसन चाहिँ एकदमै राम्रो हुन्छ। यो जति सानो बिउ भयो भने मजाले यसरी हाल्न सकिन्छ। यसको जर्मिनेसन चाहिँ 100% चाहिँ तपाईँको आउँछ। सस्तो बिउ, राम्रो दरो बिउ आउँछ। यसमा 5वटा पार्ट नभएसम्म यसमा पाल्ने हो। 5वटा पार्ट भएपछि हामी सानो पोली ब्यागहरूमा 4x6को पोली ब्यागहरू, दुधको प्याकेट, तेलको प्याकेटमा अथवा हामीले चाहिँ अरू यो पटमेकरहरूमा बनाएकोमा हाल्न सकिन्छ। जस्तै यसमा सानो भाँडा भन्नाले हामीले यहाँ देखाउन सकिन्छ। तपाईँले अब यसमा उम्रेको बिउ बेर्नाहरू यो चाहिँ बेर्न तयारी भयो। यसमा अब 4 देखि 6वटामा यो झन्डै 4-5वटा पात हुन्छ। त्यसपछि चाहिँ यसको आकार चाहिँ झन्डै यस्तो सेपमा आउँछ। यहाँ तपाईँलाई देखाउँला। यो चाहिँ हामी दुधको क्रेटमा अस्ति 4-5 हप्ता अगाडि चाहिँ हामीले यो बेर्न बनाएको। यो चाहिँ यतातिर चाहिँ मैले गाजर छरेको भयो अलि लाइनमा, यतातिर चाहिँ यो काउली भयो, यता ब्रोकाउलीहरू। यो चाहिँ अब सार्ने बेला, यो 4-5वटा पार्ट भएपछि जर्खराउने बेला भयो। यसलाई चाहिँ 2टा भाँडामा छ। एउटा चाहिँ यस्तो हामी कहाँ यो डिस्पोजेबल यो चिया खाने गिलासहरूमा अथवा यो कोक फ्यान्टा खाने, सफ्ट ड्रिङ्क खाने यस्तो ग्लासहरूमा गर्न सकिन्छ भने, अर्को एउटा राम्रो नमुना चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले यस्तो पट मेकरमा अथवा यस्तो अहिले बजारमा किन्न पाइन्छ। यो यस्तो पट मेकर सबैको घरमा नहुन पनि सक्छ। यो पट मेकरमा बनायो भने तपाईँले सानो यो नर्सरी ब्यागहरू, यो हार्निङ गर्ने जर्खराउने भाँडाहरू यसले पनि बनाउन सकिन्छ। होइन यस्तो कुरा अब छैन, यो हुन त यो भाडाभेटिनीको टुल सेक्सनमा किन्न पाइन्छ भनेको छ। तपाईँहरूले प्रयास गर्नु होला। नभए चाहिँ यसको सिसीहरू सबैको घरमा पाइन्छ। तयार गर्नु होला। यसको यतातिरको फेद चाहिँ 3 औँलो, यतातिरबाट 3 औँलो जति त्यसमा बेरेर हामीले चाहिँ यो ठाउँ बनाउन सकिन्छ। यसमा बनाउँदाखेरि धेरै के गर्न सकिन्छ त भन्दाखेरि जस्तै हाम्रो A4 साइजको पेपर हो भने चाहिँ यसलाई ठ्याक्क 2 भाग यसरी काट्ने। A4 साइजको पेपरलाई यसरी 2 भाग काट्यो भने यसमा ठ्याक्क यो बढ्ने खालको सानो नर्सरी ब्यागहरू बन्छ तुरुन्तै है। यसमा त्यो चिनौला जति तपाईँले यो चिनो लगाउनु भएको जहाँसम्म त्यसलाई चाहिँ यसरी बेर्नु भयो भने यो चाहिँ अब जहाँसम्म सकेको त्यो सकेको ठाउँमा यसले यसो छिट्यो भने यो 2 टुक्रा यसरी गर्ने। यो चुच्चोलाई चाहिँ तपाईँको यो कुना भएको ठाउँमा चाहिँ यसरी छिराउने भयो भने यो यसरी छिरेपछि यो सानो यसरी हुन्छ। अब यसमा चाहिँ तपाईँ यो निकालेपछि यो सानो नर्सरी ब्याग बन्छ। यो तपाईँको प्लास्टिक नै किन्नुपर्छ जरुरी छैन। होइन भने यो 2टा चिजलाई प्रयोग गर्न सकिने भयो। अथवा यो पेपरका घरमा झुरा कागजहरू यस्तो A4 साइजको पेपर म्यागजिनहरू छ भने यसलाई तपाईँले प्रयोग गर्न सकिन्छ। यसमा तपाईँले यसरी माटो भर्नुभयो भने यसमा अब तपाईँले यहाँको चिज चाहिँ अब रोप्न सक्नुहुन्छ। जस्तै यहाँ मैले यो ब्रोकाउलीहरू राखेको छु। यो ब्रोकाउली चाहिँ यहाँबाट यसो निकालेर एउटा बोट जस्तै यो निक्लेको 4-5वटा पार्ट भयो। यसलाई चाहिँ हामीले यहाँ यसो पल पारेर यसलाई चाहिँ यहाँ हार्डनिङ गर्ने जर्खराउने यो डरो बोट बनाउनलाई अब 2-4 हप्ता चाहिँ हामीले राख्न सकिने अवस्था हुन्छ। यसले राख्दाखेरि चाहिँ 5वटा 10वटा अथवा 50वटा कतिवटा बोट चाहिन्छ त्यतिको एउटा सानो ट्रेमा तपाईँले मजाले अथवा यो सानो भाँडामै अथवा यस्तोमै तपाईँले यो ग्रुपमा राख्नुपर्ने हुन्छ। यो ग्रुपमा राखेर एक आपसमै पानी हालेपछि पौलेर छटासुल्लो हुँदैन। त्यसले 4 हप्ता जति पालेपछि यो दोरो बोट भइसकेको हुन्छ, यो जर्कटे भइसकेको हुन्छ। त्यसपछि तपाईँले जहाँ रोप्ने हो, गमलामा रोप्ने, क्यारीमा रोप्ने, बारीमा रोप्ने, करेसोमा रोप्ने, त्यहाँ खाल्डो खनेर मलसल हालेर रेडी बनाएर त्यो ठाउँमा यो कागजी सुधा रोप्ने हो। यो प्लास्टिक जस्तो निकालेर रोप्नु परेन। कागजी सुधा रोपेपछि त्यसपछि यही पनि मल भएर जान्छ। यो भनेपछि झुरा कागजको तह लाग्ने हुन्छ। यति गर्न सक्यो भने हामीले यो माटोको कम्पोजिसन, बोट बेर्ना उमार्नु र त्यसपछि बेर्नलाई हार्डनिङ गरेर जर्खराएर त्यसपछि रोप्न सक्ने तयारी चाहिँ सफलतापूर्वक गर्न सकिन्छ। धन्यवाद।